आकाशवाणी गान्तोक हो। समाचार चन्द्रप्रसाद शर्माबाट सुन्नुहोस्। नाम्ची अनि सोरेङ जिल्लाका दुईवटा निर्वाचन क्षेत्रका सिटिजन एक्सन पार्टी सिक्किमका दुवैजना उम्मेद्वारहरूको नामाङ्कन आज रद्द गरिएको छ। नामाङ्कन रद्द भएका उम्मेद्वारहरूमा नाम्ची सिङ्गिथाङ समष्टिबाट श्री महेश राई अनि सोरेङ च्याखुङ समष्टिबाट श्री पोबिन हाङ सुब्बा रहेका छन्। यी दुईवटा निर्वाचन क्षेत्रमा हुन गइरहेको उपचुनावका निम्ति आज नामाङ्कन जाँच प्रक्रिया सुरु भएको हो। दुवै निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूको नामाङ्कन जाँच प्रक्रिया सम्बन्धित निर्वाचन अधिकारीको उपस्थितिमा गरियो। यता नाम्ची सिङ्गिथाङका निम्ति सिक्किम क्रान्तिकारी मोर्चा र सिक्किम प्रजातान्त्रिक मोर्चा सहित तीनजना उम्मेद्वारले नामाङ्कन बुझाएका थिए। यस समष्टिबाट अब एसकेएमका सतीश चन्द्र राई र एसडिएफका दानियल राई चुनावी मैदानमा छन्। अर्कातिर सोरेङ च्याखुङ निर्वाचन क्षेत्रका निम्ति पनि एसकेएम र एसडिएफ सहित तीनजनाले आफ्नो नामाङ्कन बुझाएका थिए भने अब यहाँबाट आदित्य गोले र प्रेम कुमार भण्डारी चुनाव लड्नेछन्। अवगत गराइन्छ, उम्मेद्वारहरूले यसै महिनाको 30 तारिकसम्ममा आफ्नो नामाङ्कन फिर्ता लिन सक्नेछन्। उपभोक्ता मामिला खाद्य तथा सार्वजनिक वितरण मन्त्री श्री प्रह्लाद जोशीले किसानहरूलाई आश्वासन दिँदै भन्नुभयो, सरकार चामल मिल मालिकहरूबाट सबै उत्पाद किन्नमा प्रतिबद्ध छ। उहाँले आज नयाँ दिल्लीमा भारतीय खाद्य निगम गुनासो निवारण प्रणालीको उद्घाटन अवधि यो कुरा भन्नुभएको हो। श्री जोशीले भन्नुभयो, सरकारद्वारा गुनासो निवारण तन्त्रलाई सर्वोच्च प्राथमिकता दिँदै गरिएको छ। उहाँले भन्नुभयो, पञ्जीकरणदेखि लिएर समाधान खोज्नसम्मको पूरा निवारण अनलाइन हुनेछ। श्री जोशीले किसानलाई भरोसा दिलाउँदै भन्नुभयो, मिल मालिकहरूको सबै गुनासो समाधान पारदर्शी तरिकाले गरिनेछ। पोर्टलको विशेषताको बारेमा श्री जोशीले भन्नुभयो, उहाँहरूले आफ्नो गुनासो यसमा दर्ता गर्न सक्नेछन् अनि सम्बन्धित अधिकारीबाट समयबद्ध र स्वचालित रूपमा समाधान प्राप्त गर्न सक्नेछन्। सूचना एवं प्रसारण मन्त्रालयका लागि उत्तर पूर्वी क्षेत्रका महानिदेशक श्री के सतीश नम्बु दिरीपाद र सिक्किम सरकारको सूचना एवं जनसम्पर्क विभागकी सचिव श्रीमती अन्नापूर्ण आलेबीच एउटा बैठक बस्यो। तादोङ स्थित विभागीय कार्यालयमा रहेको सचिवको चेम्बरमा बसेको बैठकमा श्री नम्बु दिरीपादले यस क्षेत्रमा सञ्चार तथा मिडिया पहुँचको वर्तमान अवस्थाबारे संक्षिप्त जानकारी प्रदान गर्नुभयो। उहाँले सूचना एवं प्रसारण मन्त्रालयका विभिन्न एकाइहरू जस्तै दूरदर्शन केन्द्र, आकाशवाणी र प्रेस इन्फर्मेसन ब्युरोको भ्रमणमाथि कुरा गर्नुभयो, जसको उद्देश्य सिक्किममा मिडिया र सञ्चार गतिविधिको समीक्षा गर्नु हो। बैठकपछि उहाँले विभागका विभिन्न शाखाको भ्रमण गर्दै कर्मचारीहरूसित अन्तर्क्रिया गर्नुभयो। श्री के सतीश नमु दिरीपादले आज नै प्रेस क्लब अफ सिक्किमको पनि भ्रमण गर्नुभयो। यस अवसरमा उहाँले प्रेस क्लब अफ सिक्किमका सदस्यहरूसित भेट गर्दै उनीहरूसित अन्तर्क्रिया गर्ने क्रममा मन्त्रालयको कार्यप्रणालीबारे चर्चा गर्नुभयो। यसअघि महानिदेशक श्री नम्बु दिरीपादले पाकिमस्थित सुनाखरीका लागि राष्ट्रिय अनुसन्धान केन्द्र आइसिएआरको भ्रमण गर्नुभयो। 5 दिवसीय सिक्किम भ्रमणमा रहनुभएका उहाँले सुनाखरी उद्योग र व्यावसायिक बजारमा यसको उत्पादकताबारे विस्तृत चर्चा गर्दै वैज्ञानिकहरूसित कुराकानी गर्नुभयो। महानिदेशकले राज्यमा बिरुवाको प्रजाति र कर्मचारीहरूका निम्ति रहने तालिमको बारेमा पनि जानकारी लिनुभयो। सिक्किम इन्सपायर्स योजना अन्तर्गत एकीकृत आर्थिक समावेशी कार्ययोजनामाथि चर्चा गर्न आज मंगनको पेन्टोक स्थित जिल्लाधीशको च्याम्बरमा जिल्ला स्तरीय समितिको बैठक बस्यो। मंगनका जिल्लाधीश एवं अध्यक्ष श्री अनन्त जैनको विशेष उपस्थितिमा बसेको बैठकमा अतिरिक्त जिल्लाधीश एवं सदस्य सचिव जिल्ला नोडल अधिकारी श्री काशीराज लिम्बु लगायत अन्यको उपस्थिति थियो। यो पहल सिक्किम सरकार र विश्व ब्याङ्क बीच एउटा संयुक्त प्रयास हो, जसको उद्देश्य प्रमुख विकास र शासनमा देखा पर्ने चुनौतीहरूको समाधान गर्दै महिला र युवा वर्गका लागि आर्थिक अवसरमा वृद्धि गर्नु हो। बैठकमा जिल्लाधीशले चुनौतीहरूको पहिचान गर्नका साथै क्षेत्रीय अभिसरणलाई प्राथमिकता दिएर जिल्लाको आर्थिक क्षमतालाई विस्तृत गर्नमा रहेको आवश्यकतामाथि जोड दिनुभयो। गेजिङ बर्मेक निर्वाचन क्षेत्र अन्तर्गत फेङ खोलामा दशैं अघिदेखि बन्द अवस्थामा रहेको सडक मार्ग आज खोलिएको छ। यो सडक मार्ग स्थानीय नागरिकहरूको अथक प्रयासमा खोलिएको हो। जनकार्य विभाग अधीनस्थ बर्फुकदेखि रुङदु हुँदै बर्थाङ, बर्मेक, मार्ताम आदि स्थानमा जाने सडक मार्ग फेङ खोला पुल छेउमा लामो समयदेखि बन्द रहेको थियो। आयुर्वेद प्रवर्धनको दिशामा एक पहल अनि यसको स्वास्थ्य लाभमाथि जागरूकता बढाउन भारत सरकारको आयुष मन्त्रालय अन्तर्गत आयुर्वेद विज्ञान अनुसन्धानका लागि केन्द्रीय परिषदको क्षेत्रीय आयुर्वेद अनुसन्धान संस्थानले आज आयुर्वेदका लागि दौड आयोजन गर्यो।
संस्थानका कर्मचारीहरूले उत्सुकतापूर्वक भाग लिएको दौड बिहान 7 बजीदेखि संस्थानको परिसरबाट सुरु भयो। प्रतिभागीहरूले नरबहादुर भण्डारी सरकारी महाविद्यालयको खेल मैदानमा पुगेर संस्थानको परिसरमा फर्किएपछि आफ्नो दौड पूरा गरे। यस पहलले मानिसहरूलाई आफ्नो दैनिक जीवनमा शारीरिक तन्दुरुस्तीलाई एकीकृत गर्दै स्वास्थ्य र कल्याणको समग्र दृष्टिकोणका रूपमा आयुर्वेदलाई अपनाउन प्रोत्साहित गरेको छ। समाचार पूरा भयो। Thank you.